नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज लेखी आदरणीय महानुभावहरु विश्व नै कोरोना भाइरस को महामारी में इसको सबैभन्दा धेरै चपेटा आज नेपाल परिरहेको छ। यो परिस्थितिमा कयौं नागरिकहरु हस्पिटल में बेड नपाएर कयौं नागरिकहरु वास्तव में अक्सिजन नपाएर ज्यान गुमाइरहेका छन्। यस्तो विषम परिस्थितिमा जसले नेतृत्व गर्ने हो नेतृत्व वर्गहरु जसरी लाग्नु पर्ने हो त्यो लागेको देखिदैन। कतिपय हस्पिटलमा अक्सिजन नभएर बिरामीहरु फिर्ता पठाएका प्रशस्त उदाहरणहरु देखिएका छन् र कतिपय स्टेटमा हामीले हेरिरहँदाखेरि कयौं नागरिकहरुले बाटोमा जाँदा जाँदै आफ्नो ज्यान गुमाएका छन्। कति जीवन र मृत्युको दोसामा अल्झिरहेका छन्। यो विषम परिस्थिति कहिलेसम्म भनेर अहिले भन्न सक्ने अवस्था छैन। यो परिस्थितिमा अब विभिन्न हस्पिटलहरू त्यहाँको व्यवस्थापनले कसरी भूमिका निर्वाह गरिरहेको छ यो सन्दर्भलाई आज हामी उत्थान गर्दैछौँ। आज हामीसँग विशेष गरी लामो समयसम्म व्यवसायीहरू उद्योगीहरूको नेतृत्व गर्दै आउनुभएका उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष र सँगै अहिले भीम अस्पताल विकास समितिका नवनियुक्त अध्यक्ष नारायण प्रसाद भण्डारी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। नारायणजी यहाँलाई स्वागत छ। धन्यवाद हजुर। आराम हुनुहुन्छ? आरामै। तपाईँ एउटा जोस जागर भएको एउटा युवा हो, जहानेर चुनौती छ त्यही चुनौतीमा हात हालेर काम गर्ने व्यक्ति पनि हो भन्छन् नारायणलाई। विशेष गरी अहिले तपाईँ भीम अस्पताल विकास समितिको अध्यक्षमा तपाईँ नियुक्त हुनुभएको छ, यहाँलाई सबैभन्दा पहिला म हार्दिक बधाई दिन चाहन्छु। र अब तपाईँको कार्यकालमा कार्य कसरी अगाडि बढ्छ त्यहीबाट हामी कुरा आरम्भ गरौँ। वास्तवमा हजुरले अहिले भन्दै गर्दा पहिलो चुनौतीलाई स्वीकार गर्ने व्यक्तिको रूपमा मलाई अङ्कित गरिरहँदा अहिले वास्तविक रूपमा त्यस्तै देखिएको छ। अहिले चाहिँ वास्तवमा अब यो एउटा कोरोना महामारीको बेलामा अब हामी सबै एउटा लकडाउनको रूपमा निषेधाज्ञाको रूपमा हामी 15 दिनदेखि घरभित्र बसेर काम गरिरहेको अवस्थामा अब 81 लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदबाट चाहिँ मलाई यो भीम अस्पताल विकास समितिको अध्यक्ष जस्तो एउटा चुनौतीपूर्ण र कामको एउटा जिम्मा लगायो यही बिचमै, र म त्यसलाई स्वीकार गरेर केही हदसम्म भए पनि जनतालाई स्वास्थ्य उपचारमा केही सेवा गर्न सकिन्छ कि भनेर मैले त्यसलाई स्वीकारेँ र म तुरुन्तै म काममा चाहिँ फर्केको छु। र यसलाई मैले एउटा चुनौतीलाई अवसरको रूपमा बदल्ने को एउटा अवसरको बदल्ने सोचिरहेको छु र त्यही रूपमा म काम अगाडि लिइरहेछु। जस्तै नारायणजी तपाईँ नियुक्त हुनुभन्दा अगाडि हस्पिटलको अवस्था हरि बिजोग थियो भन्ने खालका कुराहरू सुन्नमा आउँछ, जहाँ अक्सिजन नभएर अक्सिजन भएन हामीले बिरामी भर्ना गर्न सक्दैनौँ भनेर विज्ञप्ति निकालेका कुराहरू पनि मिडियामा छ्यापछ्याप्ती आयो। जब तपाईँले जिम्मेवारी सम्हाल्नुभयो त्यहाँ आइसकेपछि हुन त यति थोरै दिनमा सारा काँचुली नै फेरिन्छ भन्ने त छैन, हामीलाई पनि लाग्दैन, तर तपाईँले कहाँनिर सुधार गर्नुभयो यो कुरालाई जोडिदिनुहोस् न खास गरी। वास्तवमा मैले म नियुक्ति भएको पत्र पाउनभन्दा 3 दिन अगाडिबाटै मैले अनौपचारिक रूपमा त्यहाँको समस्या बुन्ने के कारणले यहाँ अक्सिजन समस्या भइरहेको छ अथवा बिरामीहरूले उपचार कस्तो पाएको छ भन्ने त्यहाँ विभागीय प्रमुखहरूसँग बुझ्ने गरिरहेको थिएँ। र त्यसपछि लगत्तै मैले चाहिँ त्यहाँका समस्याहरू जुन कोअर्डिनेट नगरेर बिग्रेका समस्याहरू धेरै रहेछन् र ती समस्याहरूलाई समाधान गर्दै एउटा स्टाफ बैठक, डक्टर्स बैठक, नर्सहरूको बैठक अलग अलग राखेर त्यहाँबाट निर्देशन दिँदै त्यहाँ एकदम अस्तव्यस्त नै चाहिँ स्थिति हुन लागिसकेको थियो। यो अस्पतालले चाहिँ अब अक्सिजन हामीसँग छैन बिरामी भर्ना लिन्नौँ भन्ने जस्ता नोटहरू आएका थिए, त्यसै हजुरले भने जस्तै त्यसलाई रोक्नको लागि मैले सबै विभागीय प्रमुखहरूलाई एकदम निर्देशन दिँदै सबैलाई चाहिँ यो अहिले अब हामीले सेवा गर्ने बेला हो, यसमा जति सक्दो धेरै बिरामीहरूलाई हामीले उपचार गर्नुपर्छ र अस्पतालभित्र सिलिन्डर छैन तैँले आफै अक्सिजन सिलिन्डर लिएर आइजा भनेर यो भन्ने चाहिँ हाम्रो अस्पतालको नीति होइन, यो भन्नु हुँदैन भनेर त्यहाँ भित्र भर्ना भएका व्यक्तिहरूलाई हामी जसरी पनि अक्सिजन पुर्याउनुपर्छ भन्ने एउटा चाहिँ दृढ प्रतिज्ञा गर्दै हामी त्यतातिर लाग्यौँ। र यो 4-5 दिनमै
त्यो समस्या अहिले समाधान गरेका छौँ। अहिले हाम्रो अस्पताल भीम अस्पतालमा भर्ना भएका बिरामीहरूले हामीले बाहिरबाट अक्सिजन खोजेर ल्याउन दिएका छैनौँ। हामी राति 11-12 बजेसम्म पनि बरु त्यहाँ विभिन्न निकायसँग चाहिँ पहल गरेर लोडिङ गराइरहेका छौँ अक्सिजन। जनतन हामी अहिले चाहिँ अक्सिजन पुर्याएको स्थिति हो र थोर धेरैभन्दा धेरै बिरामीलाई सेवा दिएको स्थिति छ। यो जस्तै अहिले देशकै एउटा विडम्बनापूर्ण स्थिति छ, हामीले कुरा गर्दाखेरि खास गरी बुझ्दाखेरि होइन, अब यो चुनौती बडो देखिन्छ नारायणजी साँच्चै हेर्दाखेरि। अब यो चुनौतीलाई मुकाबिला गरेर कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई खास गरी? अब हामी कस्तो भयो भने हाम्रो पहिलादेखिको नै जब आइपर्छ त्यसपछि तात्ने, यो चाहिँ हाम्रो सरकारको सरकारका निकायहरूको पनि चाहिँ यो एउटा पद्धति भयो। यो पद्धतिको हामी निजी क्षेत्रको अध्यक्षको रूपमा हुँदै गर्दा पनि मैले विभिन्न ठाउँमा मैले यसको विरोध गरेको थिएँ र आज पनि म सरकारद्वारा नियुक्त भइसकेपछि पनि के हो भन्नुहुन्छ भन्दा, पहिला यो चाहिँ एक वर्ष अगाडिदेखि जुन कोरोनाको महामारी आएको थियो त्यो बेलामा अलिक चाँडै सोचेको भए, अस्पतालका क्यापासिटीहरू विस्तार गरेको भए, जनशक्ति बढाएर गएको भए र अस्पतालमा चाहिँ अक्सिजन प्लान्टहरू लगाउन निर्देशन दिएको भए यो आजको स्थिति हुने थिएन। र अब आज आएर बल्ल अब सम्पूर्ण शक्ति त्यसैमा लगाउने, बजेट लगाउने भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ र अहिले भर्खर पनि अब तुरुन्तै चाहिँ अब अक्सिजन प्लान्ट लगाउनुपर्छ, अब चाहिँ बेड सङ्ख्या थप्नुपर्छ, भेन्टिलेटर र अक्सिजन आइसियु बेड थप्नुपर्छ भनेर अहिले तात्तातै भर्खर अब 2 दिन अगाडि हाम्रो अस्पताललाई पनि 3 करोड रुपियाँ विनियोजन भएको स्थिति छ। केन्द्र स्वास्थ्य मन्त्रालय मार्फत 3 करोड रुपियाँ जुन आउँदैछ त्यो पैसालाई खर्च गरेर अब अहिलेको महामारी थ्याङ्नलाई त्यो काम गरेर अलि मुस्किल हुन्छ, त्यो काम गर्न प्लान्ट लगाउन पनि टाइम लाग्छ, यो समयमा चाहिँ बेड र भेन्टिलेटर खरिद गरेर ल्याएर जोड्न पनि कम्तीमा चाहिँ 15 दिनदेखि 1 महिना लाग्छ, त्यति बेलासम्म यसले रोप लिइसकेको छ, त्यसलाई चाहिँ हामी कतिसम्म गर्न सक्छौँ? त्यसो गर्दाखेरि पहिलादेखि तयारी नगर्नु नै यो अहिलेको विडम्बना हो। यो नागरिकहरू तपाईँकै आँखा अगाडि हताहत भए त्यो हामीलाई पनि सुन्नमा समाचार आउँछ, त्यो क्षेत्रको कुरा गर्दाखेरि अब विशेष गरी आम नागरिकको गुनासो के छ, के पाउनुभयो तपाईँले सर सुन्दाखेरि? होइन, आम नागरिकको गुनासो भनेकै उहाँहरूलाई ठुलो अपेक्षा छैन, आम नागरिकहरूलाई कम्तीमा बिरामी भएर अस्पताल जाँदाखेरि बेड र अक्सिजन पाए हुन्थ्यो भन्ने खालको, उपचार पाउन पाए हुन्थ्यो भन्ने खालको अपेक्षा छ। आज म नवनियुक्त भएर यहाँ आउँदै गर्दा मलाई बधाई विभिन्न पक्षबाट बधाई दिँदै गर्दा पनि तपाईँले कम्तीमा बिरामीलाई उपचार गर्ने एउटा बेड र एउटा अक्सिजनको व्यवस्था मिलाइदिनुहोस्, अहिले यो तपाईँप्रति हाम्रो अपेक्षा छ भनेर भनेका छन् आम सम्पूर्ण जनसमुदायहरूले। मैले त्यही अनुरूप चाहिँ जानुपर्छ भनेर पहिलो बैठकले नै अक्सिजन प्लान्ट लगाउने, बिरामीको थप बेड विस्तार गर्ने र चाहिँ यहाँ अहिले भइरहेको बिरामीको उपचारमा अलिक क्वालिटी सर्भिस दिने भनेर मैले चाहिँ त्यस्तो खालका निर्णयहरू गराएको छु र सानोभन्दा सानो कुरालाई समाधान गरेर अस्पतालभित्र आएको बिरामीलाई हामीले सम्पूर्ण उपचार गर्न सकौँ र सबैलाई चाहिँ निको गराएर पठाउन सकौँ भन्ने लक्ष्यको साथ हामी अगाडि बढेका छौँ। त्यो लक्ष्य अनुरूप अगाडि जान अब हामी कति सफल हुन्छौँ बल्ल म अब भनौँ न 3 दिन 4 दिन मैले वैधानिक रूपमा पद लिएको चाहिँ भएको छ, त्यसो गर्दा त्यो रूपमा हामी अगाडि गएका छौँ। अब यो चुनौतीलाई स्वीकार गरेर अगाडि बढेको हुँदा हामी सफल हुन्छौँ अथवा व्यवस्थापन समिति सफल हुन्छ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। जस्तै नारायणजी त्यहाँ भेन्टिलेटर भएर पनि सञ्चालनमा ल्याउन सकिया थिएन भन्ने खालका कुरा उठ्छन्, त्यहाँ त्यस्तो खालको प्राविधिक भएनन् भन्ने खालको कुरा उठ्छन्, के छ त्यसको वास्तविकता के हो, त्यो कुरा पाउन थाहा पाउन खास हामीले? वास्तवमा यो हजुरले भनेको कुरा यो ठिकै हो, यो अघिल्लो महामारीको समयमा बेड भेन्टिलेटर 4 वटा जोडियो तर त्यो चलाउन दक्ष जनशक्ति थिएन, त्यहाँ अब नभएको भएर त्यो लामो समय भेन्टिलेटर चलेन, तर पछि यो चाहिँ महामारीसम्म आउने बेलासम्म त्यो दक्ष जनशक्ति तयार भइसकेको थियो र अहिलेको यो पछिल्लो कोरोना भाइरसको दोस्रो लहर जुन आयो त्यसमा यसका बिरामीहरूले चाहिँ आइसियु भेन्टिलेटरहरू त्यहाँ भएका 5 वटा भेन्टिलेटर र 5-7 वटा चाहिँ आइसियु बेडहरू अहिले चलेका छन्, त्यो चाहिँ पहिलाको कुरा हो, अहिले चाहिँ त्यो होइन, अहिले पूर्ण क्यापासिटीमा मैले तपाईँलाई वास्तवमा भन्नै पर्छ 25 बेडको अस्पताल हो यो, 25 बेडको अस्पतालमा प्रदेश सरकारले 50 बेडको स्वीकृति दिने निर्णय गरेको थियो तर त्यो कागज प्राप्त भइसकेको थिएन र आज हामी त्यहाँ चाहिँ 81 जना चाहिँ बिरामीलाई उपचार गरिरहेका छौँ। अब कसरी गरेका होला त्यो तपाईँको चाहिँ आफै सोध्नुहोस्, हामीले कुनै पनि छेउ कुना चाहिँ खाली नराखिकन
उहाँहरूलाई बिरामी आयो भने इमर्जेन्सीको कुनामा म्याट्रेस बिछाएर समेत अक्सिजन दिएर उपचार गरेका छौँ। अब स्थिति हेर्दा दर्दनाक छ, तर पनि हामीले जति सम्भव हो, किनभने यो सरकारले दिने सेवा यो चाहिँ फ्री पनि हो, त्यसो गर्दा प्राइभेट अस्पतालहरूमा जाँदाखेरि भन्ने गरिन्छ 1,00,000 रुपियाँ पहिला डिपोजिट गर्नुपर्छ, त्यसपछि बल्ल बिरामी भर्ना लिन्छ भन्ने जस्ता कुरा भएको हुँदा हामीले यो चाहिँ अब गरिब जनताहरू मध्यमवर्गीय जनताहरूलाई त यो जान 1,00,000 रुपियाँ उहाँहरूले डिपोजिट गर्ने यो अवस्थामा रहँदै रहन्न। त्यसो गर्दा जसरी हुन्छ धेरैभन्दा धेरै बिरामीलाई हामीले चाहिँ उपचार गर्ने लक्ष्य लिएका छौँ र त्यही अनुरूप अगाडि गएका पनि छौँ। अहिले मैले यो कार्यभार लिएपछि हामी जस्तै अब तपाईँले जिम्मेवारी सम्हाल्नुभन्दा पूर्व जुन एउटा व्यथिति जुन एउटा बेहाल र विक्षिप्त स्थिति थियो नि हस्पिटलको, यो राजनीतिक खिचातानीकै कारण हो भनेर बुझ्न सकिन्छ सकिँदैन? यो वास्तवमा त्यो अनुशासनहीनता प्रकाष्ठ हो भन्छु मैले। त्यहाँ चाहिँ मैले गएर बुझेँ कसैले कसैलाई नटेर्ने, त्यहाँ चाहिँ एउटा ल एन्ड अर्डर हुन्छ, एउटा चाहिँ होइन एउटा भित्र गइसकेपछि सिस्टमको कार्यालय अफिसको चाहिँ व्यवस्थापनका कुराहरू हुन्छन्, त्यसमा चाहिँ अलि लापरवाहीपूर्ण चाहिँ देखिएको थियो, त्यसमा चाहिँ अलिकति कसले जिम्मेवारी लिने भन्ने खालको कुराहरूबाट त्यहाँ व्यथिति सिर्जना भएको थियो। त्यसलाई मैले ठुलो प्रयत्न पनि गरेको होइन, मैले एउटा स्टाफ बैठक गरेँ, विभागीय प्रमुखहरूको बैठक गरेँ र त्यहाँ खट्ने एउटा भनौँ सुरक्षा गार्डसम्मको मैले बैठक गरेँ र त्यसबाट चाहिँ सबैलाई अलग अलग किसिमका निर्देशनहरू दियो र त्यो गरिसकेपछि हामी लथालिङ्ग थियो, म जाँदाखेरि 10 बिरामी बाहिर पेटीमा उपचार अक्सिजन दिएर बसेका थिए, अब फोहोरो थियो, अब त्यहाँ जो मान्छेहरू पनि भित्र पस्ने कोभिड अस्पतालमा तपाईँको एक बोतल पानी लिएर गएर पनि त्यहाँ फोटो खिच्ने बिरामीलाई सम्म पुग्ने खालका कुराहरू थिए, त्यसलाई मैले थोरै चाहिँ त्यो अनुशासनमा ल्याउँदै गरेँ, भित्र बाहिर पेटीका बिरामीहरूलाई भित्र व्यवस्थापन मिलाइयो, सरसफाइमा जोड दियो र त्यहाँ चाहिँ गेटदेखि नै टाइट गरियो र कोभिड अस्पतालमा भित्र बिरामी भयो छ भने बिरामीको मान्छे र भित्र प्रशासनमा केही काम छ भने कामको मान्छे मात्र भित्र जाने, अरूलाई भित्र जान नदिने किसिमबाट गेटदेखि नै सुरु गरिएको छ र अहिले यो यसका सकारात्मक परिणामहरू देखिँदैछन्, सम्भवत यो चाहिँ राम्रो स्थितिमा पुर्याउँछौँ जस्तो हामीलाई लागेको छ। तपाईँ एउटा व्यवसायीको पनि प्रतिनिधित्व गर्ने व्यक्ति हो, तपाईँका कतिपय व्यवसायी साथीहरू पनि हताहत भएका कुराहरू सुन्नमा आइरहेका छन्। अब यो समग्रतालाई हेर्दाखेरि यो नियन्त्रण र यो अवस्थालाई यो चुनौतीलाई चिरेर अगाडि बढ्नका लागि विशेष गरी 3 तहका सरकारको समन्वयकारी भूमिका भएन भन्ने खालको गुनासो आइरहन्छ। तपाईँ अलिकति त्यो विषयलाई पनि तपाईँ चासो राख्ने व्यक्ति पनि हो मैले बुझ्दाखेरि, तपाईँ के भन्नुहुन्छ खास गरी? वास्तवमा यो हजुरले भनेको सही कुरा हो, यो 3 तहका सरकारको तालमेल चाहिँ यो उपचार पद्धतिमा अस्पताल यो अहिलेको कोरोनाको उपचार पद्धतिमा मिलेको छैन, कसले गर्ने भन्ने कुरामा यहाँ चाहिँ बढी चाहिँ कुराहरू आइरहेको छ। यो अब स्थानीय निकायले गर्ने अथवा प्रदेश सरकारले गर्ने अथवा केन्द्रले गर्ने जस्ता कुराहरू आउँछन्। त्यसो गर्दाखेरि अब स्थानीय तहमा जुन अस्पताल छ त्यो अस्पताललाई स्थानीय सरकारबाट त्यति धेरै सहयोग भएको मैले देख्दिनँ। अब चाहिँ अन्यत्र कस्तो छ अब अन्यत्रको कुरा मैले गरिनँ र कम्तीमा यो जिल्ला अस्पताल हो, जिल्लाभरिका बिरामीहरू हामीले त अहिले त जिल्लाभरिका मात्रै नभएर आज मात्रै मैले गुल्मी पाल्पा र अर्घाखेतीका बिरामी पनि भर्ना चाहिँ गरिएको छ हामी। त्यसो गर्दा एउटा चाहिँ यो प्रदेशकै बिरामी यहाँ स्थानान्तरण भएर आएका छन् र यत्रो अस्पतालमा कम्तीमा पनि यहाँका 16 पालिकाले यसलाई सहयोग गर्नु पर्थ्यो, यसलाई चाहिँ एउटा कोभिड अस्पतालको रूपमा यो अगाडि बढाउँदै जाँदाखेरि यसलाई चाहिँ सबै पालिकाबाट सहयोग आउनु पर्थ्यो भन्ने कुरा एउटा मेरो चाहिँ एउटा थोरै यो गुनासो रहेको छ र केही पालिकाहरूले आफू सक्दो सहयोग गर्छौँ भनेर भनिसक्नु भएको छ म आइसकेपछि र यसलाई एउटा चाहिँ कोभिड अस्पतालको रूपमा जिल्ला अस्पताल र कोभिड अस्पतालको रूपमा यो उपचार भएको हुँदा यसलाई चाहिँ प्रदेश सरकारले हेर्ने दृष्टिकोण र केन्द्र सरकारले हेर्ने दृष्टिकोण चाहिँ बल्ल अहिले आएर बिस्तारै यसको सकारात्मक हुँदै गएको छ। अहिले चाहिँ सरकारले ल तपाईँहरू गर्नुहोस् हामी केमा सहयोग गर्नुपर्छ बजेटबाट तपाईँहरू रोकिन पर्दैन भन्ने वचनहरू हामी पाएका छौँ। भर्खरै मैले अघि भनिसकेँ तपाईँको 3 करोड रुपियाँ हाम्रो अर्थ मन्त्रालय हुँदै स्वास्थ्य मन्त्रालय सङ्घीय स्वास्थ्य मन्त्रालय मार्फत पैसा आएको छ प्रदेशमा, हामीले अझै स्वीकृति प्राप्त गरिसकेका छैनौँ। त्यो स्वीकृति प्राप्त गरेपछि हामी चाहिँ अक्सिजन प्लान्टको पहिलो योजना हामी अगाडि सारेका छौँ। अक्सिजन प्लान्ट र भेन्टिलेटर बेड र आइसियु बेड चाहिँ बनाउन हामी गइरहेका छौँ। त्यस पश्चात त केही अझै सुधार पनि होला र स्थानीय सरकारहरूले पनि यसमा चाहिँ हातेमालो गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने थोरै मेरो यसमा गुनासो रहेको छ। के छ त्यो गुनासो मात्र रह्यो कि कामै भएको छैन स्थानीय तहबाट?
अब वास्तवमा स्थानीय तहहरूले आफूहरूले चाहिँ पाँच निर्भीक तरिकाले एउटा बोल्नुहोस् न नारायणजी, तपाईँ एकदम स्पष्ट वक्ता हो, वास्तविक सत्य तथ्य यथार्थलाई जोड्ने व्यक्ति पनि हो, किनकि तपाईँ आइसकेपछि अब भीम हस्पिटलकै काँचुली खेरिन्छ भनेर कयौँ नागरिकहरूले अनुमान गरिरहेका छन्, किनकि तपाईँ कुनै राजनीति नियुक्ति भन्दा पनि एउटा चाहिँ सोक्ष व्यक्ति हो भन्ने खालको मान्छेले बुझ्ने गर्छन्। यो स्वतन्त्र तरिकाले यहाँले बोलिदिनु भयो भने आम नागरिकलाई पनि ढुक्क हुने वातावरण हुन्छ। वास्तवमा यस्तो छ, जुन अपेक्षा स्थानीय पालिकाबाट हुनु पर्थ्यो त्यो छैन, मैले वास्तवमा छैन जो भने, र अहिले पालिकाहरूले चाहिँ आफूहरू उम्कनी न्युमा 5 बेडका 10 बेडका आइसोलेसन सेन्टर बनाएर बस्नु छ, तर आइसोलेसन सेन्टरमा मात्रै चाहिँ अहिले बिरामीको निको हुने स्थिति छैन, बिरामीलाई चाहिँ त्यो तुरुन्तै निमोनिया गराएर फोक्सोमा इफेक्ट गरेको छ, त्यहाँ चाहिँ इन्जेक्सनहरू मिलाएर गर्नुपर्ने हुन्छ, त्यहाँ भेन्टिलेटरहरू आवश्यकता पर्छ, आइसियुहरू आवश्यकता पर्छ, त्यसो गर्दाखेरि उहाँहरूले त्यो चाहिँ 5 जना 10 जना बिरामीलाई त्यहाँ चाहिँ व्यवस्था गरेँ भनेर अहिले चाहिँ आफू साइड लागिराख्नु भएको छ, त्यसो गरेर हुँदैन। वास्तवमा उहाँहरूले भीम अस्पताललाई नै सहयोग गर्नुपर्छ र यसकै स्तर उन्नति गराउन सहयोग गर्नुपर्छ। एउटा रकम यो अहिले अब यो अवस्थामा विकास बजेट खर्चिन सक्ने कुनै पनि सम्भावना छैन, त्यो विकास बजेटलाई स्थानान्तरण गराएर उहाँहरूले आफू सक्दो भीम अस्पताललाई सहयोग गर्नुभयो भने हामी बेड बढाउन सक्छौँ, आइसियु बढाउन सक्छौँ, भेन्टिलेटर बढाउन सक्छौँ, जनशक्ति बढाउन सक्छौँ र हामीले त्यहाँ थपभन्दा थप बिरामीहरूलाई हामी बचाउन सक्छौँ। यो कुरा स्पष्ट छ, पालिकाहरूले खुलेर चाहिँ यो अब चाहिँ अस्पताललाई सहयोग गर्नुभएको छैन, मैले चाहिँ कुनै कुरा पनि लुकाएर गर्न चाहन्न, उहाँहरूले चाहिँ वास्तवमा गर्न सक्ने बजेट अहिले पालिकाहरूसँग छ र उहाँहरूले चाहने हो भने यहाँ हामी 200 जना बिरामीको पनि हामी उपचार गर्न सक्छौँ, सबैले सहयोग गर्ने 16 पालिकाले सहयोग गर्ने हो भने यसमा चाहिँ हामी उपचार बढाउन सक्छौँ र धेरैभन्दा धेरै चाहिँ आम नागरिकलाई हामी उपचार दिन सक्छौँ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ अपेक्षा रहेको छ। भनाइको मतलब तपाईँले जसरी अब 200 भन्दा बढी बिरामीहरूलाई हामीले उपचार गर्न सक्छौँ तर त्यो भौतिक संरचना भौतिक पूर्वाधार बन्न सकेन भन्नुभएको हो, या तपाईँहरूसँग दक्ष जनशक्ति ती बिरामीहरूलाई उपचार गर्न सक्ने दक्ष जनशक्तिहरू पर्याप्त छन्? खास यो कुरा बुझाइदिनुहोस् त। अहिले हाम्रो जनशक्ति भनेको पुरानै जनशक्ति हो, जो जुन हाम्रो चाहिँ 25 बेडको क्यापासिटीको जनशक्ति हो। अहिले हामीले अल्पकालीन रूपमा काम चलाउनको लागि अल्पकालीन कर्मचारीहरू सरकारले प्रदेश सरकारले 71 जना विभिन्न तहका अल्पकालीन कर्मचारीहरूको निर्णय स्वीकृति दिएको थियो, त्यसको आधारमा भर्ना गरेर अहिले हामी काम चलाएको स्थिति हो र यहाँ चाहिँ अहिले हाम्रो जनशक्तिले अहिले मैले भने हजुरलाई अहिले 81 जनासम्म बिरामीलाई हामीले चाहिँ के उपचारमा गर्न सक्यौँ, त्यतिसम्मलाई उहाँहरूले रात दिन खटेर चाहिँ उपचार गर्नुभयो र अब चाहिँ यसको चाहिँ बेड क्यापासिटी बढाउँदा जनशक्तिको पनि अटोमेटिकल्ली त्यो बढ्ने भएको हुँदा हामीले भन्न खोजेको के हो भने 100 बेडको रूपमा यसलाई स्थानान्तरण गर्ने हो भने त्यही रूपमा फेरि जनशक्ति पनि चाहिँ अटोमेटिकल्ली त्यो बढ्ने भएको हुँदा त्यो स्वीकृत भएर आउने भएको हुँदा त्यो चाहिँ रूपमा अगाडि लानको लागि यहाँ बजेटकै आवश्यकता हो, यो भौतिक संरचनाको पनि आवश्यकता हो र चाहिँ हाम्रो भौतिक संरचना भयो भने हामीले बेड क्यापासिटी बढाउन सक्छौँ र त्यसमा बेड क्यापासिटी सरकारले स्वीकृत गरिदिने हो भने जनशक्ति पनि आफै त्यो स्वीकृत भएर आउने र त्यहाँ हामी भर्ना गर्न सक्ने कुरा हो। त्यो विशेष गरी त्यो हस्पिटल पेरिफेरीको वातावरणको विषयमा मानिसहरू कुरा उठाउने गर्छन्, अलिकति स्वच्छतालाई ध्यान दिएन, सरसफाइलाई ध्यान दिएन भन्छन्, के हो खास यो कुरा पनि जोडिदिनुहोस् त। वास्तवमा भीमस्थलको वरिपरि त त्यस्तो बाहिर पेरिफेरीलाई असर गर्नु हुन त भीमस्थल एकदमै घना सिटीको बिचमा छ, यो चाहिँ अब एकान्तमा ठाउँमा भएको अस्पताल होइन र त्यसको फोहोरले वरिपरिका मान्छेहरूलाई इफेक्ट पार्ने खालको त्यस्तो फोहोर छैन। म अहिले दिनदिनै अस्पताल गइरहेको छु होइन, अब त्यो स्थिति चाहिँ थिएन, एकचोटि अलिकति बढी भएको थियो रहेछ म नजाँदै र त्यो त्यसलाई बिचमा चाहिँ समन्वय गरेर फोहोरहरू एकीकृत गर्ने जलाउने कुरा भइरहेको छ र अब हामीले त्यहाँ बाँकी रहेको फोहोरहरूलाई मैले चाहिँ त्यो व्यवस्थापन गरेर त्यो चाहिँ खाडल खनेर पुर्ने व्यवस्थापन मिलाउँदैछु र त्यो भइसकेपछि अहिले त्यो स्थिति छैन। अहिले जुन स्थिति चाहिँ कुरा हजुरले सुन्नुभयो त्यो चाहिँ कारण फोहोरको कारणले अन्त दुर्गन्ध फैलिने अन्त चाहिँ त्यो चाहिँ रोग सङ्क्रमण फैलिने त्यो चाहिँ सम्भावना छैन। अब नारायणजी विशेष गरी अब त्यो क्षेत्रको पेरिफेरीको सङ्क्रमण दर कस्तो छ दिनानुदिन र मृत्यु दर कस्तो छ तपाईँले आकलन गर्दाखेरि तपाईँले बुझ्दाखेरि धेरै कुराहरू तपाईँहरूसँग आउँछ जानकारीमा के छ खास गरी? वास्तवमा हाम्रो सुरुकै समयमा यो सिटीभित्र चाहिँ सङ्क्रमण बढ्यो
हामी जुन 15 गते 16 गतेदेखि निषेधाज्ञामा गयौँ र 15 16 17 18 गतेबाटै यहाँको सिटीको बिरामीहरू बढी देखिन थाल्यो र त्यो चाहिँ त्यो एकदम उच्चतम बिन्दुमा गएको स्थिति रहेछ त्यो त्यो समयमा लकडाउन निषेधाज्ञा गर्ने समयमा धेरै मान्छे जुन पसल खोल्नुभयो जुन चलखेल गर्नुभयो बिहा व्रतबन्धनहरूमा समावेश हुनुभयो महिनाभरि उहाँहरूको अलि बढी चाहिँ सङ्क्रमण देखियो र चाहिँ यो वैशाख महिनामा हाम्रो धेरै बिहा पूजाहरू भए त्यसका सम्भवतः 25 जना भनेर त्यो 100 जना 200 जना 400 जनाका बिहा पार्टीहरू पनि भए त्यसबाट चाहिँ एकदमै सङ्क्रमण फैलिएको चाहिँ हामीले पायौँ। बिहा भएको घरमा 5 जनासम्म घरका परिवार 5-6 जनासम्म त्यो चाहिँ सङ्क्रमण भएको पायौँ हामी र त्यो दर चाहिँ बिस्तारै अहिले कस्तो भएको छ भन्नुहुन्छ भने यो घना सिटीबाट सर्दै अहिले गाउँपालिकातिर सरेको छ र घना सिटीमा चाहिँ अहिले बजारमा केही कम भए जस्तो देखिएको छ र अलिकति पालिकाहरूबाट बिरामीहरू बढी आइराख्नु भएको छ। अब यसो हेर्दाखेरि हामीले के देखेका छौँ भने यो रूपन्देही जिल्ला पाँच नम्बर प्रदेशमा वास्तवमा रूपन्देही जिल्ला र बाँके जिल्लामा बढी चाहिँ बिरामी भेटिएको जिल्ला हो र अहिले पनि त्यही रूपमा चाहिँ रिजल्ट आइरहेको छ तर अहिलेको रूपन्देही जिल्लाको रिजल्ट हेर्दाखेरि बिरामीभन्दा निको भएर घर जानेको सङ्ख्या डबल जस्तो भइरहेको छ। त्यसले गर्दा के आशा पलाएको छ भने अब चाहिँ हामी केही 1 हप्ता 10 दिनमा यो चाहिँ केही चाहिँ हामी यो ओह्रालो गतितिर अगाडि जान्छौँ कि भन्ने यस्तो देखिएको छ। त्यो अवस्था तपाईँले आकलन गर्नुभएको छ? हजुर, त्यो गरिएको छ। नियन्त्रणमा म विशेष गरेर राज्यको मात्र कुरा गरि नरहँदाखेरि अन्य व्यावसायिक प्रतिष्ठानहरू विभिन्न सामाजिक संस्थाहरू लगायत विभिन्न क्लबहरूको भूमिका कस्तो पाउनु भएको छ तपाईँले? अहिले वास्तवमा यो कुरा भन्नुपर्दाखेरि अब म त वास्तवमा सङ्क्रमण यो रोग फैलिएको अब 15-18 दिनपछि त्यहाँ चाहिँ म अध्यक्षमा मनोनित भएँ। अब त्यो म गएपछिको एकदमै सकारात्मक भावना मैले पाएको छु। सबैले हामी सहयोग गर्छौँ भन्नुहोस् कसैले खाना खुवाउनु आउँछ त्यहाँ बिरामीका कुरुवालाई खाना खुवाउनु आउँछ अब कसैले पानी ल्याएर फालिदिनु आउँछ कसैले हाम्रो भित्र चाहिँ बिरामीलाई खुवाउने क्यान्टिनहरू चलेको छ त्यो क्यान्टिनमा खाद्यान्न ल्याइदिइराख्नु भएको छ कसैले अक्सिजन प्लान्टको लागि भनेर नगदै पैसा चेकहरू जम्मा गर्नुभएको छ कसैले अक्सिजन भरेर ल्याइदिनु भएको छ। आज मात्रै मैले चाहिँ 20 थान अक्सिजन एउटा क्लबद्वारा लायन्स क्लब अफ नोबेल लेडी भन्ने संस्थाले चाहिँ 20 थान अक्सिजन ल्याइदिनु भएको थियो। अब त्यो चाहिँ धेरै सहयोगहरूको धेरै चाहिँ मैले देखेको छु। यो चाहिँ 1 हप्ता 10 दिनभित्रमा यहाँका उद्योगपति यहाँका दाताहरू र सङ्घ संस्थाहरूले व्यापक सहयोग गर्ने चाहिँ उहाँहरू सरसल्लाह गरिराख्नु भएको छ। सबै सङ्घ संस्थाहरूले सबैले यो अक्सिजन प्लान्ट तपाईँले लाउनुभयो भने हामी चाहिँ सक्दो सहयोग गर्छौँ भनेर मलाई फोन गर्नुभएको छ। त्यही भएर मैले पहिलो बैठकबाटै अक्सिजन प्लान्ट भीम अस्पतालभित्रै लगाउने र त्यहाँका बिरामीहरूलाई कम्तीमा पनि अक्सिजन फोनमा बाहिर जान नपर्ने वातावरण बनोस् भनेर मैले त्यो अभियान छेडेको छु र त्यो अभियानमा दिनदिनै जसो लगभग हामीलाई चेक हस्तान्तरण भएका छन् आर्थिक सहयोगहरू हामी आउँदैछौँ है निर्णय गरेर आउँदैछौँ संस्थाबाट भन्नुभएको छ र धेरै व्यापारीहरूले हामी एक गाँस काटेर भए पनि त्यहाँ चाहिँ सहयोग गर्छौँ है भनेर भन्नुभएको छ। त्यो एकदम सहयोग बन्ने वातावरण म त्यहाँ गएपछि पाइलो टेकेपछिको स्थिति हेर्दाखेरि एकदमै सहयोगको वातावरण राम्रो देखिन्छ राम्रो देखिएला जस्तो मैले महसुस गरेको छु। तर एउटा कुरा समस्या छ के नारायणजी, अलिकति पहुँच हुनेवालाले सिधै उपचार पाउने, पहुँच नहुनेहरू वास्तवमा बाटामा अन्यासमै मर्नुपर्ने अवस्था कतिपय ठाउँमा छ भन्छन्। त्यो समस्या समाधान गर्नका लागि यहाँले के खेलिराख्नु भएको छ भूमिका? वास्तवमा अब यो कुरा भीम अस्पतालमा अहिले चाहिँ लागू छैन है। यो अब पहिला थियो होला, अब त्यो मैले चाहिँ पहिलाको कुरा अहिले मैले जिम्मेवारी लिन सक्दिनँ होइन। अब अहिले वास्तवमा मैले त के भन्छु भने सक्ने मान्छे त हेलिकप्टर चार्टर गरेर काठमाडौँ पनि जान सक्छ, सक्ने मान्छे त तुरुन्तै सुविधा सम्पन्न एम्बुलेन्स रिजर्भ गरेर चितवन काठमाडौँ पोखरा गएर पनि उपचार गराइरहेको छ। नसक्ने मान्छेलाई नै हामीले चाहिँ यो सरकारी अस्पतालले बढी जोड गर्ने हो। त्यसो गर्दाखेरि अस्पतालमा पुग्नेमा चाहे गरिब होस् चाहे मध्यमवर्गीय होस् चाहे धनीवर्गीय होस् अस्पतालमा पुग्ने मान्छेले त्यहाँ भीम अस्पतालमा उपचार पाउनुपर्छ र त्यो हामीले दिनुपर्छ भन्ने पद्धतिबाट म अगाडि बढेको छु। त्यसो गर्दाखेरि तपाईँले यो आजभोलिको यो चाहिँ 3-4 दिनभित्रको तपाईँले रिपोर्ट लिनुभयो भने हामीले सकभर बिरामी फर्काएका छैनौँ। हामीले चाहे एकदमै गरिब परिवारको बिरामी छ भने परामर्श दिएर काम गर्नुपर्छ भनेर मैले आज मात्रै मैले निर्देशन दिएर आएको हुँ र सक्ने मान्छे त वास्तवमा मैले भने नि यहीँ भैरवादेखि पनि 3-4 जना मान्छेहरू बिरामीहरू हेलिकप्टर चार्टर गरेर काठमाडौँ उपचारमा हुनुहुन्छ अहिले।
उहाँहरु सक्नी सक्नुहुन्थ्यो र जानुभयो, तर नसक्ने मान्छे त त्यो हेलिकप्टर चार्टर गर्न पनि सक्दैन, एम्बुलेन्स रिजर्भ गर्न पनि सक्दैन, उसलाई झन् झन् सरकारी अस्पतालको आवश्यकता हुन्छ। त्यसो गर्दाखेरि हामी त्यो कुराबाट त्यो आउनको कुरा आउन दिन्नौँ हामीले भन्ने मैले प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु। विशेष नारायणजी एउटा गुनासो खास के आइरहेछ भने कतिपय नागरिकहरू वास्तवमा जसले अक्सिजन लाउने तरिका नै थाहा छैन, जसलाई घर घरमा चाहिँ तपाईँको सिलिन्डरहरू राखिएका छन् भन्ने खालका कुरा सुनिन्छ, तपाईँ एउटा हस्पिटलको अध्यक्ष मात्र नभइकन सामाजिक क्षेत्रको पनि प्रतिनिधित्व गर्नुहुन्छ, यो अवस्था के हो खास गरी? वास्तवमा यो हाम्रो चाहिँ अलिकति एउटा नकारात्मक कुरा भयो। यो के भयो भन्नुहुन्छ भन्दा मान्छेहरू आत्तिएर डरले भोलि अक्सिजन पाइने होइन कि अस्पतालले अक्सिजन बिरामीलाई दिएन भन्ने कुराहरू बाहिर आएको भएर धेरैहरू मान्छेहरू तरसित भएर घरमा अक्सिजन एउटा दुईवटा ग्यासको सिलिन्डर जस्तै अक्सिजन सिलिन्डर राखिदिनु भयो। यसले गर्दा अस्पतालमा उद्योगमा त्यो अक्सिजन सिलिन्डर सर्टेजै भइदियो, किनभने पहिला यति धेरै अक्सिजन अस्पतालमा चाहिन्थेन, त्यही भएर उद्योगीहरूले थोरै मात्रै भाँडाहरू सिलिन्डरहरू राख्नुभएको थियो र थोरै क्यापासिटीको सानो मेसिन लगाउनु भएको थियो। र आज यो भयावह भइसकेपछि जब घर घरमा सिलिन्डर राख्न थालियो त्यसपछि यो अस्पतालमा अहिले अक्सिजन सर्टेज भएको प्रमुख कारण नै यही हो। र यो अहिले चाहिँ सिलिन्डर गायब भएका छन्, जति सिलिन्डर हुनुपर्ने उद्योगहरूको त्यति सिलिन्डरहरू अहिले चाहिँ न उद्योग र अस्पतालमा गएर भेटिन्नन्, त्यो अस्पताल त्यो सिलिन्डरहरू घर घरमा छन्। र मैले त आम चाहिँ जनसमुदायमा सबैमा यो घरमा सिलिन्डर नराख्नु अस्पताललाई दिनुहोस् भनेर बार बार सूचना पनि गरेको छु, सामाजिक सञ्जालबाट पनि मैले सूचना गरेको छु। वास्तवमा अक्सिजन लगाएर घरमा बस्नु भनेको त्यो चाहिँ झन् रोगलाई झन् बढावा दिनु हो, त्यो आवश्यक त्यो गर्नु नै हुँदैन। त्यो घरमा अक्सिजन लगाएर बस्यो भने त्यो चाहिँ भोलि निमोनिया भएर बिग्रिन्छ, मान्छे चाँडै डेथ हुन्छ। त्यसो गर्दाखेरि अस्पतालमै जानुपर्छ र त्यो सिलिन्डर पनि फिर्ता गर्नुपर्छ, जसले घर घरमा राख्नु भएको छ त्यो सिलिन्डर चाहिँ अस्पताललाई उद्योगलाई फिर्ता गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। वास्तवमा यो फिर्ता पनि गर्नुपर्छ आम, यो यो आज टेलिभिजन सुनेर बसेका सम्पूर्ण जनसमुदायलाई म भन्न चाहन्छु, कम्तीमा सिलिन्डर तपाईँहरूले फर्काउनु भयो भने एउटा बिरामीले उपचार पाउँछ, एउटाको प्राण बच्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जस्तै नारायणजी, कतिपय बिरामीहरू घरबाट हस्पिटलसम्म आउन नसक्ने अवस्थामा हस्पिटलले वास्तवमा एम्बुलेन्सको व्यवस्था गरेको छ कि छैन, कसरी काम गर्नुभएको छ? हाम्रो त एउटा एम्बुलेन्स छ, अहिले भीम अस्पतालमा फोन गर्ने मान्छेहरूलाई हाम्रो लोकल्ली जिल्ला लेभलमा हाम्रो चाहिँ एम्बुलेन्स पठाउने गरेका छौँ। एउटा एम्बुलेन्स मात्रै भएको हुँदा जति भ्याउँछ त्यसले भ्याउने काम चाहिँ गरेको छ, होइन भने धेरै व्यक्तिहरूले प्राइभेट एम्बुलेन्सहरू प्रयोग गर्न आउँछ, एउटा एम्बुलेन्सले सबैलाई सेवा दिन सक्ने कुरा पनि भएन। अब त्यहाँ चाहिँ एम्बुलेन्स बढाउनु पर्ला, अहिलेको स्थिति पहिलाको स्थितिलाई ठेकेको थियो र अहिलेको स्थिति चाहिँ यो अब यो अहिलेको हाम्रो कोरोनाको महाविपत्ति यो जुन छ त्यसलाई ठेक्नलाई त एम्बुलेन्स चाहिँ अपुग छ। अब त्यसलाई चाहिँ अब अहिलेको यो महामारीलाई त अब हाम्रो अन्यत्र सङ्घ संस्थाका एम्बुलेन्सहरू प्रयोग गरेर भए पनि मान्छेहरूले चाहिँ जसरी तसरी पुग्नुभएको छ, बिस्तारै एम्बुलेन्स पनि बढाउन पर्ने देखिन्छ अस्पतालले। हामी करिब अन्त्यमा छौँ, खास गरी मैले तपाईँसँग बाहिरी कुराहरू भन्दा तपाईँसँग जोडिएको कुरालाई मात्र मैले जोड दिइरहेको छु। अब यो निषेधाज्ञाले समस्याको समाधान हुने हो कि अरू कुनै उपायबाट यसको समस्याको समाधान देख्नुहुन्छ, अब के गरिनुपर्छ? यहाँले अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार युवा, चुनौतीसँग जुध्ने युवा, तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा बुद्ध टेलिभिजन मार्फत? मैले चाहिँ के भन्न चाहन्छु भने अब यो लकडाउन निषेधाज्ञा लामो समय यो चाहिँ समाधान हुँदै होइन। मैले त पहिलाको लकडाउनमा पनि यो लकडाउन समस्या समाधान होइन, यसमा चाहिँ विभिन्न उपायहरू खोजिनुपर्छ भनेर भनेको मान्छे हो। र अहिले पनि मैले के भन्छु भने यो अहिलेको दोस्रो लहर जुन यो दोस्रो भेरिएन्टको चाहिँ कोरोना भाइरसको अलिकति इफेक्ट चाहिँ ज्यादा भएको हुँदा अहिले उद्योगी व्यवसायीहरूले आफै नै यो दुई हप्ता तिन हप्ता बन्द गर्नुपर्छ भनेर माग गर्नुभयो। सुरुमा चाहिँ व्यवसायीहरू पनि धेरै गुमायौँ, हामीले हाम्रै कार्य समितिको सदस्य बाबुरामजीको डेथ भयो र लगायत हाम्रा सदस्यहरू पनि धेरैको मृत्युको मुखमा पुग्नुभयो यो कोरोनाको। त्यसो गर्दाखेरि अब यसमा के गर्नुपर्छ भने मैले अघि नै भने हजुरलाई एक हप्ता दस दिन हामी अब स्ट्रिक्टली चाहिँ निषेधाज्ञा गर्नुपर्छ, त्यसपछि त्यो यसको दर पनि केही ओह्रालो लाग्छ, त्यसपछि हामी यो स्वास्थ्यका मापदण्डहरू फलो गर्दै फेरि हामी सुचारु गर्नै पर्छ, किनभने आर्थिक चलायमान गर्नै पर्छ, व्यवसायलाई निरन्तरता दिनै पर्छ। त्यसमा मेरो के भनाइ छ भने अब सरकारले अरू सबै कुरा छोडेर अरू यो वर्ष अरू सबै विकास क्रमका कुराहरू छोडेर
अब पूर्ण यो चाहिँ जनतालाई भ्याक्सिन दिनुपर्छ र काममा फर्किनुपर्छ। अब चाहिँ सरकारले अरु दुनिया विकासका कुराहरु अहिले यो वर्ष नगरेर भ्याक्सिन खरिद गर्ने, विभिन्न देशबाट भ्याक्सिन खरिद गर्ने र सम्पूर्ण जनतालाई भ्याक्सिन लाउने र काममा फर्काउने बाहेक अब अर्को विकल्प छैन। आम मेरो माग पनि त्यही रहेको छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको कार्यकाल पूर्ण सफल रहोस् यो पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद हजुरको मिडियाबाट भीम अस्पतालको गतिविधिको बारेमा मलाई चाहिँ समय दिएर आम जनसमुदायमा मेरा विचारहरू राख्ने मौका दिनुभयो बुद्ध टेलिभिजन र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभाव। अहिले हामीले कुराकानी गर्यौँ भैरहवाको एक हस्पिटल भीम अस्पताल विकास समितिका अध्यक्ष जो राष्ट्रिय उद्योग व्यापार सङ्गठनका रूपन्देहीका जो अध्यक्ष पनि हुनुहुन्छ, एउटा प्रखर युवा जो जसले हरेक चुनौतीसँग जुधेर अगाडि बढ्न सक्ने व्यक्तित्वको रूपमा जसलाई हामी चिन्ने गर्छौँ नारायण प्रसाद भण्डारी, उहाँसँग भीम अस्पतालको अवस्था कस्तो छ, अब हस्पिटल कसरी लानुहुन्छ र सँगसँगै यसको विकासका निम्ति र आम नागरिकको जीवन रक्षाका निम्ति यहाँहरूको भूमिका कस्तो रहन्छ यो सन्दर्भलाई हामीले उठान गर्यौँ। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर स्टुडियोबाट साथ दिने नारायण पाण्डे र सरोज भूषाललाई विशेष धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।